अब A to B middle position, mean position to middle position, displacement is r by 2. Displacement is equal to r by 2. Mean position to extreme position, displacement is r, maximum displacement, that is r. This maximum displacement is known as amplitude. अब यो ओस्लेसन A to C को ओस्लेसन हामी के लेख्छौं 1/4 ओस्लेसन. हिजो मैले बताइसके A to B को डिस्प्लेसमेन्ट लाई 1/8 ओस्लेसन. यो भनेको 1/8 ओस्लेसन, 1/8, यो पनि 1/8, 1/8 plus 1/8 2/8. 2/8 means 1/4 ओस्लेसन. यहाँदेखि यहाँसम्म बब गयो भने 1/8 plus 1/8 भनेको 1/4 ओस्लेसन हुन्छ. यो चाहिँ ध्यानमा राख्नु. अब यो यहाँदेखि यहाँसम्म जान लाग्ने टाइम कति हुन्छ त यो फर्मुला युज गरेर निकाल्नु. y is equal to r sin ओमेगा t. मैले हिजो बताएको थिएँ ओमेगाको फर्मुला हुन्छ थीटा रेडियन बाइ t 2 पाइ रेडियन बाइ टाइम पिरियड. 2 पाइ रेडियन बाइ टाइम पिरियड. 1 by time period is frequency 2 pi f. यो ओमेगाको फर्मुला सबै हुन्छ. अब डिस्प्लेसमेन्ट r by 2 राख्यो भने if y is equal to r by 2, यहाँनिर y को ठाउँमा के राख्ने r by 2 राख्ने. r by 2 is equal to r sin omega t. r cancel. 1 by 2 is equal to sin omega t. 1 by 2 भनेको 30 डिग्री हो. sin 30 डिग्री. रेडियन फर्ममा ट्रान्सफर गर्यो भने sin pi by 6, pi by 6 रेडियन is equal to sin ओमेगा भनेको 2 pi by t into t. अब यो t भनेको यो स्मल t भनेको यो r by 2 डिस्प्लेसमेन्ट भनेको यहाँदेखि यहाँ जान लाग्ने टाइम दिन्छ स्मल t. स्मल t यहाँ दिन्छ. त्यो स्मल t ले के दिन्छ r by 2. y को ठाउँमा r by 2 राख्यौं. y को ठाउँमा r by 2 राख्यौं. त्यसको मिनिङ के भयो कि r by यहाँदेखि यहाँ जान लाग्ने टाइम दिन्छ स्मल t हो. sin इन्भर्स फंक्सनमा sin sin क्यान्सल. pi by 6. So pi by 6 is equal to 2 pi by t into a small t. Pi cancel. Therefore, small t is equal to t by 12. भनेको टाइम taken to go from A to B. A बाट B सम्म जान लाग्ने टाइम हो t by 12 हो. A to C को टाइम हिजो निकाल्यो हामीले t by 4 टाइम लाग्छ. हिजो पनि हामी निकालिसक्यो. यो जस्ट एकछिन हामी डिभाइड गर्छौं. त्यसपछि एउटा क्वेशन हामी गर्छौं. अब चाहिँ यो रेफरेन्स लेभल A बब यहाँबाट यहाँ गयो भने यहाँ 30 डिग्री मा देखाउनु पर्यो. 30 डिग्री. यो एंगललाई हामी के भन्छौं फेज डिफरेन्स फेज भन्छौं. फेज इज इक्वल टु थीटा रेडियन इज यहाँ sin pi by 6 हो. यो फेज हो. यो रेफरेन्स लेभलको रेस्पेक्टमा थीटा इज pi by 6 रेडियन 30 डिग्री एंगल भनेको यो b को फेज एंगल टर्ममा 30 डिग्री, टाइम टर्ममा t by 12 भनेको a बाट b मा जान लाग्ने टाइम t by 12 हो र फेज b को फेज 30 डिग्री हो. यो बीचमा पुग्यो भने यसलाई बीचमा नराख्ने, कतिमा राख्ने 30 डिग्रीमा राख्ने. त्यस्तै c मा गयो भने कसरी निकाल्ने त y is equal to r sin omega t. if y is equal to r भनेको बब यहाँबाट यहाँ पुग्यो डिस्प्लेसमेन्ट इज r. यहाँ यसको ठाउँमा लेख्ने r is equal to r sin ओमेगा भनेको 2 pi by t into a small t. r cancel. यो 1 is equal to sin 2 pi by t into a small t. यो 90 डिग्री. sin pi by 2 radian is equal to sin 2 pi by t into t. Inverse function में cancel sin pi by 2 is equal to 2 pi by t into t. Pi cancel. Therefore, t is equal to t by 4. यसलाई सल्भ गर्यो भने यति आउँछ. यसको मिनिङ के भयो कि a बाट c मा जानलाई
टाइम चाहिँ टाइम पिरियड को 1/4 टाइम लाग्छ, टाइम पिरियड को 1/4 टाइम लाग्छ। ए टु सी भनेको यो 90 डिग्री फेज, यहाँ साइन पाई बाई 2 यो फेज एंगल हो भनेको। सी यहाँ सी मा यहाँ पुग्दाखेरि सी लाई यहाँ देखाउने यो एंगल 90 डिग्री हो। सी को फेज 90 डिग्री, टाइम टर्ममा t/4, कहाँबाट त ए बाट सी मा जान लाग्ने टाइम t/4 हो। ए टु बी मा जान लाग्ने टाइम, यो टाइम चाहिँ t/12। यो टाइम कति हुन्छ? ए टु सी को टाइम t/4, ए टु बी को टाइम t/12। यो टाइमबाट यो टाइम सब्ट्र्याक्ट गरी यो टाइम हुन्छ। The time B to C is equal to time A to C minus time A to B. A to C t/4 निकाल्यौं, A to B को t/12 निकाल्यौं, that is equal to t/6 भनेको यो टाइम कति लाग्छ? t/6। B को फेज 30 डिग्री, यो रेफरेन्स लेभल को रेस्पेक्ट में। The C को फेज 90 डिग्री, the phase difference between C and B is 60 डिग्री। यो चाहिँ फेज डिफरेंस, सी को र बी को फेज डिफरेंस 60 डिग्री भयो हो। टाइम टर्ममा पनि यो एंगल टर्ममा यो 30 डिग्री हो। यो एंगल 30 डिग्री, यो 30 डिग्री, यसको भन्दा यो डबल छ त टाइम पनि डबल छ। यो t/6 t/12 भन्दा डबल टाइम भयो। यसको के मिनिङ भयो कि पेन्डुलमलाई यहाँबाट यहाँ जान जति टाइम लाग्छ त्यो भन्दा डबल टाइम लाग्छ यहाँदेखि यहाँ जानलाई हो। यो दुईटा त्यसकारण यो चाहिँ टाइम डबल, एंगल पनि डबल छ, यो चाहिँ याद राख्नु। सी र बी को फेज डिफरेंस 60 डिग्री हुन्छ। अब फेरि सी बाट बी मा आयो भने सी बाट बी मा एक्ज्याक्टली यहाँ राख्ने हो, यहाँ राख्ने बी। यो एंगल कति हुनु पर्यो? यो सी र बी को एंगल 60 डिग्री, त यो सी र बी को पनि एंगल कति हुनु पर्छ? 60 डिग्री हुनु पर्छ। फेरि बी बाट ए मा आयो भने यहाँ आउनु पर्यो, फेज 180 डिग्री फेज भयो भनेको यहाँ छ सुरुमा 0 डिग्री फेज, यहाँ पुग्यो 90 डिग्री फेज, फेरि फर्केर यहाँ आयो 100 डिग्री फेज, यसरी यो 100 डिग्री फेज भयो हुन्छ। फेरि ए बाट ई मा गयो, ए बाट ई मा यो पोजिसनमा राख्नु पर्यो 270, यहाँबाट यहाँ गयो 90 डिग्री, फिर फर्केर आयो 90 डिग्री 180 डिग्री, फिर यहाँ गयो 90 डिग्री 180 प्लस 90 270 डिग्री, यो एंगल 270 डिग्री भयो। फिर ई बाट ए मा आयो, ई बाट ए मा आयो 360 डिग्री हो। फिर यही पेन्डुलम यहीँनिर आयो भने अब सुरुमा 0 थियो भने फर्केर आयो भने 360 डिग्री को फेज भइहाल्छ। क्लियर छ? अब यो कन्सेप्ट बेस एउटा सानो क्वेशन इन्ट्रान्समा जुन सोध्छ त्योतिर हामी छ। यो बुझ्यो? यस अर नो? हिजो गरेको यति हो। यो बुझेको छ? हो। अब यो बुझेको छ भने यही बेस्ट एउटा सानो क्वेशन हामी गर्छौं। Find the time taken. Find the time taken to complete 3/8 oscillation. 3/8 oscillation starting from first A ma from mean position. From extreme position. From mean position, from extreme position. ब्रेनलाई रेस्ट एकदम अस्थिर गरेर इक्विलिब्रियम कन्डिसन पिसफुली सोच्ने। यहाँ आन्सर मैले दिइसकेको छ यसको, यो क्वेशनको आन्सर। यो क्वेशनको आन्सर मैले दिइसकेको छ। बनाउने इन्ट्रान्समा यस्तो टाइपको क्वेशनहरू रहन्छ।
ए नम्बरको आन्सर 70/6 हेर्ने 70/6 यो भनेको यहाँबाट यहाँ गयो 1/8 ओसिलेसन फेरि यहाँबाट यहाँ गयो अर्को 1/8 ओसिलेसन फेरि फर्केर आयो अर्को 1/8 ओसिलेसन यो फर्केर आएपछि 1/8 त टोटल चाहिँ 3/8 ओसिलेसन भनेको टाइम लिनु पर्यो ए देखि बी मा जान बी बाट सी मा जान सी बाट फेरि बी मा आउन यति टाइम निकाल्नु पर्यो 3/8 ओसिलेसन को लागि एकछिन यो मिडल टर्म म हटाउँछु यो भनेको 3/8 ओसिलेसन हो 1/8 ओसिलेसन 1/8 1/8 1/8 टोटल एड गर्यो भने 3/8 ओसिलेसन 3/8 ओसिलेसन को लागि लाग्ने टाइम पत्ता लगाउनु T/3 70/6 T/3 T 5T/6 5T/12 5T/12 हो 5T/12 हुन्छ यहाँ हेर्ने टाइम A to B को टाइम लिनु पर्यो A to B को टाइम प्लस B to C को टाइम B to C प्लस C to B को टाइम यो 1/8 यो 1/8 यो 1/8 यो 1/8 यो 1/8 फर्केर आयो भने अर्को 1/8 तीनटैलाई एड गर्यो भने 3/8 हुन्छ 1/8 प्लस 1/8 प्लस 1/8 भनेको 3/8 3/8 को लागि यहाँदेखि यहाँ जानु पर्यो यहाँबाट फेरि यहाँ जानु पर्यो यहाँबाट यहाँ आउनु पर्यो सबैको टाइम लिनु यहाँबाट यहाँको टाइम लिनु पर्यो यहाँबाट यहाँको टाइम लिनु पर्यो यहाँबाट फर्केर आउनु पर्यो यहाँनिर टाइम A to B T/12 भर्खरै निकाल्यो टाइम B to C T/6 त्यहाँ निकालेको छ T/6 टाइम B to C र C to B को टाइम सेम हुन्छ T/6 सबैलाई एड गर्यो भने 5T/12 हुन्छ 5T/12 हुन्छ ठीक छ यो सर्टेस्ट मेथड यही हो तर म चाहन्छु यसलाई लङ मेथडबाट गरौँ हो किन त्यसको म रिजन बताउँछु एकछिन पछि y is equal to r sin omega t अब ए देखि 3/8 ओसिलेसन को लागि A to C जानु पर्यो यहाँ हेर्ने बललाई ए यो बी यो सी बललाई ए बाट सी मा गयो भने डिस्प्लेसमेन्ट इज प्लस r हो फर्केर यहाँ आयो यही आयो त -r/2 डिस्प्लेसमेन्ट नेट डिस्प्लेसमेन्ट कति हो नेट डिस्प्लेसमेन्ट इज इक्वल टु अब 3/8 को लागि A to C जानु पर्यो C बाट फेरि फर्केर B मा आउनु पर्यो अनि मात्रै 3/8 ओसिलेसन कम्प्लिट हुन्छ A to C गयो r डिस्प्लेसमेन्ट C to B आयो -r/2 डिस्प्लेसमेन्ट नेट डिस्प्लेसमेन्ट कति भयो त प्लस r -r/2 दैट इज प्लस r/2 बुझिन्छ फर 3/8 ओसिलेसन डिस्प्लेसमेन्ट लिने डिस्टेन्स नलिने यो r प्लस r/2 नलिने के लिनु पर्यो डिस्प्लेसमेन्ट नेट डिस्प्लेसमेन्ट यो बाँकी रहन्छ त्यो लिने हो नेट डिस्प्लेसमेन्ट सबैजना ध्यानमा राखौं अब चाहिँ नोटमा के राख्ने 4/3/8 ओसिलेसन 4/3/8 ओसिलेसन फिगर यहाँ छँदैछ डिस्प्लेसमेन्ट नेट डिस्प्लेसमेन्ट is equal to r minus r/2 that is r/2 यो लेख्ने नोटमा लेखो यो पछि याद रहन्छ 4/3 ओसिलेसन नेट डिस्प्लेसमेन्ट यहाँ फिगर छ यो भनेको 1/8 ओसिलेसन हो यो भनेको अर्को 1/8 यो फर्केर आयो अर्को 1/8 3/8 ओसिलेसन हो त्यहाँ फिगरमा दिएकै छ Our displacement is equal to here y is r/2 3/8 डिस्प्लेसमेन्ट को लागि भर्खर निकाल्यो डिस्प्लेसमेन्ट कति भयो r/2 नेट डिस्प्लेसमेन्ट लिएको यो y लाई कति लेख्ने r/2 is equal to r sin omega t यो r cancel 1/2 is equal to sin 2 pi by t into small t यो ओमेगा फर्मुला यो लेखेको 2 pi by t लेखेको यो कति डिग्री लेख्ने यो हाफ कति डिग्रीमा लेख्नु पर्यो साइन को
एबी र बीसी सेम हुँदैन, त्यहाँ हेर्दैन टाइम निकालेको के गर्छ, तिमीहरू कहाँ रहन्छ, क्लासमा रहन्छ कि बाहिर रहन्छ। एबी को टाइम निकालेको होइन, एबी को टाइम t/12 यहाँ निकालेको होइन यो भ्यालु। अनि बीसी को टाइम पनि हामीले निकाले, ए सी को टाइम निकाल्यो हामीले t/4, ए टु सी को टाइम, ए देखि सी को टाइम t/4 निकालेको हो, ए देखि बी को टाइम निकाल्यो t/12। यो टाइमबाट यो टाइम सब्ट्र्याक्ट गर्न सकिन्छ कि सकिँदैन, t/6 हेर आएको छ। अनि फेरि किन सोधेको, यो हाफलाई कति डिग्री लेख्ने, 30 डिग्री, π/6 त्यो नलेख्ने। यो चाहिँ ए बाट सी मा गयो, भर्खरै मैले बताए ए देखि सी मा गएको छ, फेरि सी बाट बी मा आएको छ हो। ए बाट सी मा गयो भने 90 डिग्री फेज, सी बाट बी मा आयो भने 60 डिग्री फेज, सी टु बी आयो भने 60 डिग्री फेज। तो टोटल फेज 150 डिग्री। कसरी, ए टु सी 90 डिग्री, सी टु बी 60 डिग्री, सी टु बी को फेज कति छ, 60 डिग्री फेज डिफरेंस। तो टोटल फेज कति भयो, ए देखि सी, सी प्लस र सी को बी, यहाँसम्म यो बी लिने, यो बी नलिने, यो बी लिने हो। 3/8 ओस्लेसन को लागि, 3/8 ओस्लेसन को लागि यहाँ जानु पर्यो, यहाँबाट यहाँ जानु पर्यो, यहाँबाट यहाँ जानु पर्यो, फेरि फर्केर यहाँ आउनु पर्यो, अनि 3/8 ओस्लेसन हुन्छ। यहाँदेखि यहाँसम्मको 90 डिग्री, फेरि यहाँबाट आयो 60 डिग्री, 90 + 60 150 डिग्री। यहाँ लेख्ने sin 150 डिग्री लेख्ने, इज इक्वल टु sin 2π/t into t। अब यो कुन बेला 30 लेख्ने, यहाँबाट यहाँ मात्रै गयो भने 30 डिग्री फेज यहाँ लेखिसकेको छ मैले। यहाँबाट यहाँ मात्रै गयो, उतातिर गएको छैन, अब 30 डिग्री लेख्ने, sin 30 डिग्री हो हाफलाई। तर ए बाट सी मा पुगेर बी मा आयो भने sin 150 डिग्री, sin 150 भ्यालु पोजिटिभ हाफ हुन्छ हो। रेडियनमा ट्रान्सफर गर्ने, sin 5π/6 चेक गर्नु आफ्नो कति हुन्छ, sin 2π/t into t। यसलाई रेडियनमा ट्रान्सफर गरेको हुन सक्छ यो होला, गेस मैले गरिदिएँ। sin क्यान्सल, 5π/6 is equal to 2π/t into t, π cancel, therefore t is equal to 5t, 5 into t, 2 into 6, 12, 5t/12। तो मैले के बताएँ, फेज बुझाउन खोजेको, कुन बेला हाफलाई 30 डिग्री लेख्ने, कुन बेला हाफलाई sin 150 डिग्री लेख्ने। यहाँबाट यहाँ मात्रै पुगेको छ भने sin 30 डिग्री लेख्ने, यहाँ पुगेर यहाँ फर्क्यो भने, यहाँ पुग्नु भनेको 90 डिग्री हो, र फर्क्यो भने अझ फेज एड भयो, फेज बढ्यो 60 डिग्री, 90 + 60 150 डिग्री। यो हाफलाई 150 लेख्ने हुन्छ। अब अर्को कुरा के बुझ्नु पर्यो, त्योतिर हामी जाउँ। y is equal to r sin, त्यसपछि फेज लेख्नु पर्छ कि यो ब्र्याकेट भित्र फेज लेख्नु पर्छ। ए बाट सी मा गयो, फेज लेख्ने 90 डिग्री, 90 डिग्री फेज। सी बाट थोरै फर्क्यो, थीटा एंगलले फर्क्यो, थीटा फेज भयो, यहाँबाट यहाँ पुग्यो सपोज बी डैश, यो सर्टेन फेज एंगल भयो, यहाँ यो थीटा एंगल भन्नु बुझिन्छ, थीटा एंगल। थीटा सी मा पुग्यो 90, फर्क्यो हल्का, यही पुग्यो भने 60 लेख्ने, थीटा भनेको कति लेख्नु पर्यो, 60 बुझिन्छ। ए बाट सी मा गयो 90 डिग्री फेज, सी बाट फर्क्यो बी मा त 60 डिग्री फेज। म यो 60 लाई थीटा लेख्दिए, यो 60 लाई के लेख्दिए, यो 60 डिग्री लाई थीटा लेख्दिए, थीटा हो। त म यहाँनिर कति लेख्दिए, थीटा। फर्क्यो ए बाट सी मा गयो 90 डिग्री, सी बाट फर्क्यो जति थीटा, थीटा को भ्यालु जति पनि हुन सक्छ, यही पुग्यो भने यो थीटा भनेको 60 डिग्री हो। sin 90 + थीटा, y is equal to r sin 90 + थीटा भनेको cos, r cos थीटा भनेको ओमेगा टी। भर्खरै मैले बताएको थिएँ ओमेगा को फर्मुला, त्यसलाई युज गर्ने हो। ओमेगा भनेको θ/t, 2π रेडियन बाइ टाइम पिरियड, 2πf, यो फर्मुला हुन्छ। थीटा इज इक्वल टू क्रस मल्टिप्लिकेसन ओमेगा टी। कुन बेला यो फर्मुला युज हुन्छ, यदि पेन्डुलम राइटबाट लेफ्टतिर आइरहेको छ, लेफ्टबाट राइटमा गयो साइन युज गर्ने, राइट पुगेर फर्क्यो भने त्यही साइनै हो, तर 90 + थीटा हो, त्यसकारण cos थीटा।
This is equation when pendulum returns from extreme position. This is equation, wave equation. This is wave equation if pendulum moves from extreme position. Extreme position बाट फर्क्यो भने r y is equal to r cos omega t use गर्ने. यो cos पनि sin नै हो, sin हो 90 plus theta हो के. क्लियर छ? r/2 बुझेन, कसरी बुझेर तिमी r/2 कहाँ रहन्छ ध्यान. a बाट 3/8 ओस्लेसन हेर नि यहाँनिर a देखि b मा पुग्यो भने यहाँ के लेखेको छ 1/8. फेरि b बाट c मा गयो भने अर्को 1/8. c बाट b मा आयो अर्को 1/8. कति 8 भयो 3/8. क्वेशनमा चाहिँ 3/8 बुझिन्छ. a बाट c b मा जानु पर्यो 3/8 को लागि, b बाट c मा जानु पर्यो, c बाट b मा आउनु पर्यो. हो अब डिस्प्लेसमेन्ट त बुझ्नु पर्यो नि, मैले बताएर हुन्छ डिस्प्लेसमेन्ट 10 क्लासमा पढाइदिन्छु. हेर्नु यहाँनिर यो मार्कर यहाँ छ, यहाँ पुग्यो r डिस्प्लेसमेन्ट, फर्क्यो -r डिस्प्लेसमेन्ट, जीरो डिस्प्लेसमेन्ट लेख्यो. बुझिन्छ. यहाँबाट सुरु भयो r डिस्प्लेसमेन्ट, यहाँ पुग्यो -r डिस्प्लेसमेन्ट भनेको जीरो डिस्प्लेसमेन्ट. बुझिन्छ. यहाँबाट यहाँ गयो r डिस्प्लेसमेन्ट, बीचमा पुग्यो -r/2, त बाँकी कति रहन्छ r/2 बाँकी रहन्छ. यो बुझ्नु पर्यो, मैले बताएर हुँदैन यस्तो डिस्प्लेसमेन्ट कुराहरु. a बाट c मा गयो 3/8 को लागि कहाँ जानु पर्यो त पहिले त्यो बुझ. 3/8 कम्प्लिट हुनलाई a बाट c मा जानु पर्यो, c बाट b मा आउनु पर्यो, अनि 3/8 हुन्छ. यो 1/8 + 1/8 + 1/8 a b c यो भनेको 1/8 ओस्लेसन हो. यो भनेको 1/8 ओस्लेसन हो. फर्क्यो भने अर्को 1/8 ओस्लेसन हो. हो डिस्प्लेसमेन्ट हेर्ने. डिस्प्लेसमेन्ट a बाट c मा गयो भने डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ r डिस्प्लेसमेन्ट प्लस r. a बाट c मा गयो r लेख्नु प्लस r डिस्प्लेसमेन्ट. a बाट c मा प्लस r लेखिया छ. यहाँ हेर, यहाँ डिस्प्लेसमेन्ट त बुझ्नु पर्यो नि. a बाट c मा गयो r डिस्प्लेसमेन्ट, फर्क्यो भने -r/2, यहाँ देखि यहाँसम्म अब -r/2. नेट कति बाँकी भयो. नेट डिस्प्लेसमेन्ट इज इक्वल टु प्लस r -r/2, that is equal to r/2. नेट डिस्प्लेसमेन्ट r/2 त्यही लेखेको यसमा. यो यसलाई सल्भ गर्दाखेरि बुझ्यो यो हैन. हो a to a भयो जीरो डिस्प्लेसमेन्ट. a to a मा कति डिस्प्लेसमेन्ट हुन्छ 0. इंग्लिशमा लेख, नेपालीमा बुझ्दैन हो. के लेख्छ सर टाइम र को पनि के हो लेखेको. टाइम र डिग्री के लेख्या छ. इंग्लिशमा लेख्ने सबैजना. गभर्नमेन्ट स्कुलबाट पढेर थोरै हुन्छ. यो वेभ इक्वेसन चाहिँ कहाँबाट युज हुन्छ. पेन्डुलम राइटबाट आयो भने यो फर्मुला युज गर्ने हो. जहिले पनि हामी साउन्डमा पनि पढ्छौं. वेभ लेफ्टबाट राइट गयो भने साइन, फर्क्यो भने कस युज हुन्छ. साउन्ड वेभ इक्वेसन पनि पढेको हुनुपर्छ. इंग्लिशमा लेख न, इंग्लिशमा प्लिज इंग्लिशमा लेख. म बुझिरहेको छैन, तिमी के लेखिरहेछ क्वेशन होइन. गभर्नमेन्ट साइन्सको विद्यार्थी कहीँ गभर्नमेन्ट कङ्ग्रेसमा 2 वर्ष पढिसक्यो इंग्लिश, अनि इंग्लिशमा लेख त. सर्कलमा ए त छैन नि एबीबीसी के लेख्यो. अब इंग्लिशमा भन्छु लेख्न त नेपालीमा लेख्छ. एक्सट्रिम पोजिसनबाट को एन्सर. अब त्यही इंग्लिशमा लेख त. एक्सट्रिम पोजिसनबाट को एएनएस भन्यो के हो बुझिएन. यहाँ छ नि त, यहाँनिर हेर किन छैन सर्कलमा. ए देखि बी छ, बी देखि सी छ, ए टु बी छ, बी टु सी छ, ए टु पी t/12 टाइम लागेको छ. हेर्दैन. ए टु बी टु सी को टाइम t/6 छ, ए टु बी को टाइम t/12 रहेको छ.
यो 60 डिग्री फेज हो, यो टाइम डबल छ, यो भन्दा एंगल पनि डबल छ। बी र सी को फेज डिफरेन्स 60, त बी र सी को फेज डिफरेन्स यहाँ कति हुन्छ 60 डिग्री हुन्छ हो। छ सर्कलमा पनि छ। अब अगाडि जाने एक्सट्रिम पोजिसनबाट कति हुन्छ यहाँबाट टाइम क्याल्कुलेट गर्ने। यहाँबाट बी नम्बरको लागि टाइम 438, यहाँबाट यहाँ आयो 18, यहाँबाट यहाँ आयो भने 18, यहाँबाट यहाँ अर्को 18, फिर यहाँबाट यहाँ अर्को 18, कति 8 भयो त्यो भन्नु जोड्न त आउँछ नि। सी देखि बी मा यहाँ भनिरहेछ एक्सट्रिम पोजिसनबाट टाइम निकाल। हामी कहाँबाट निकाल्यौं? मिन पोजिसनबाट निकाल्यौं। अब यताबाट सुरु गर भनिरहेछ। यहाँदेखि यहाँसम्म आयो 18, यहाँदेखि यहाँसम्म आयो अर्को 18, यहाँदेखि यहाँसम्म अर्को 18, टाइम कति भयो 38 को लागि। यो टाइम कति हुन्छ टी टु सी, सी टु बी टाइम लिनु पर्यो प्लस बी टु ए को टाइम लिनु पर्यो, टाइम बी टु ए प्लस ए टु डी लिनु पर्यो, टाइम ए टु डी 38 ओसिलेसन को लागि। टाइम सी टु बी लिनु पर्यो, बी टु ए लिनु पर्यो, ए टु डी लिनु पर्यो। अनि यो 38 ओसिलेसन फिगरमा देखिरहेछ हो। सी टु बी को टाइम कति हुन्छ? बी टु सी को टाइम t/6, बी टु सी को टाइम t/6 छ, निकालेको छ हामीले। बी देखि सी को टाइम t/6, त फर्कलाई पनि t/6 प्लस बी टु ए को टाइम, ए टु बी को टाइम छ है t/12 छ, ए टु बी को टाइम t/12, त बी टु ए को टाइम पनि t/12। त यहाँदेखि यहाँ जान कति टाइम लाग्छ t/12 भनेको मिन पोजिसनबाट मिडल पोजिसनमा जानु पर्यो भने टाइम लाग्छ, मिडल पोजिसनमा जानु पर्यो भने टाइम लाग्छ t/12 यहाँदेखि यहाँसम्म। यो पनि मिडलमा कति टाइम लाग्छ t/12 लाग्छ हो। यहाँदेखि यहाँ जान t/12, यहाँदेखि यहाँ जान पनि t/12 पनि हुन्छ, t/12। यो टाइम चाहिँ t/12, यो टाइम पनि कति हुन्छ t/12। यहाँदेखि यहाँ जान t/12, फर्कन पनि t/12 पनि हुन्छ हो। यहाँदेखि यहाँ जानु पर्यो t/6, यहाँदेखि यहाँ t/12, यहाँदेखि यहाँसम्म t/12 that is equal to t/3। एड गर्नु कति आउँछ t/3 आउँछ। आन्सर बी को लागि भयो। इज इट क्लियर? हिजो पनि गर्यो अहिले पनि गरेको हो, हिजो पनि गरेको अहिले पनि गर्यो, यो बुझ्यो? यस हो, हिजो गरिसक्यो नि, अल क्लियर लेखिरहेछ। क्लास छोडेर बस्यो भने कसरी हुन्छ? क्लास छोडेर बस्यो भने हुँदैन। अहिले भर्खरै मैले गरेको हो। यहाँदेखि यहाँ जानु पर्यो, फर्मुला यो युज गर्ने, y = r sin ω t। यहाँदेखि यहाँसम्म गयो भने डिस्प्लेसमेन्ट r/2 हुन्छ। बीचमा पुग्यो भने, यहाँ पुग्यो भने r डिस्प्लेसमेन्ट हुन्छ। यो बुझ्नु पर्यो, यो कुरा हिजो गरेको हामीले। यहाँदेखि यहाँसम्म जानु पर्यो, डिस्प्लेसमेन्ट r/2, यो y इज r/2, यो y को ठाउँमा r/2 लेख्नु। r sin ओमेगा भनेको 2π/t हो, यहाँ मैले लेखिदिएको छ यो फर्मुला 2π/t। स्मल t भनेको यो टाइम टेकन, यो t भनेको यो डिस्प्लेसमेन्टको लागि लाग्ने टाइम, यो r क्यान्सल, 1/2 भनेको π/6 हो, sin π/6। रेडियन 1/2 30 डिग्री, sin 2π/t into t, sin क्यान्सल, इन्भर्स फंक्सनमा sin के भइहाल्छ क्यान्सल हुन्छ, पाइ पनि क्यान्सल, t is equal to t/6, sorry t/12, यो 2 into 6 t/12। आन्सर भनेको डिस्प्लेसमेन्ट r/2 को लागि टाइम कति भयो t/12 भयो। बुझिन्छ? यो भर्खरै मैले बताएँ, त्यहाँ पनि बताएको छ, यहाँनिर बुझ्नु पर्यो नि त। अहिले पछि गएर सोधेर हुन्छ कि त्यही बेला सोध्ने हो, हिजो पनि बताइसके। यो चाहिँ बी नम्बरको भयो। डिस्प्लेसमेन्ट को फर्मुला के भयो? y = r sin ω t, डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु टाइम, डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु टाइम, टाइम को रेस्पेक्ट में डिफरेन्शिएट गर्ने।
dy by dt is equal to r sin omega t को हुन्छ ओमेगा cos omega t यसको डिफरेन्स r लाई r राख्ने यसको डिफरेन्सिएसन ओमेगा cos omega t यो डिस्प्लेसमेन्ट बाइ टाइम हो दैट इज भेलोसिटी इज r omega cos omega t यो फर्मुला भइसक्यो अब चाहिँ v is equal to r omega cos लाई यसरी लेख्न पाउँछ 1 minus sin square omega t लेख्न पाउँछ v is equal to r omega square root 1 minus यहाँबाट हेर्ने यो भनेको sin omega t भनेको कति हुन्छ यो r लाई लेफ्टमा लग्ने y by r हुन्छ हो cos लाई यो cos omega t लाई यति लेख्न पाउँछ फर्मुला हो त्यो sin square लाई कति लेख्ने y square by r square by r square अब यसलाई चाहिँ सल्भ गर्न सक्नु पर्यो सल्भ गर्यो भने म डाइरेक्ट लेखिदिन्छु भेलोसिटी इज इक्वल टु ओमेगा स्क्वायर रुट r square minus y square अब यसलाई चलाउन सक्नु पर्यो सिक्नु पर्यो यसलाई कसरी चलाउने के भन्न खोजिरहेको छ यो फर्मुलालाई र यो फर्मुलालाई चलाउन सक्नु पर्यो बुझ्नु पर्यो दुईटा इक्वेसनलाई if y is equal to 0 at mean position यहाँनिर पेन्डुलम छ भने यसको डिस्प्लेसमेन्ट नलिने कति लिने त 0 लिने यो mean पोजिसन हो जो चाहिँ ध्यानमा राख्नु यो mean पोजिसन म mean लेख्यो पोजिसन लेख्यो सर ठीक छ पोजिसन y is equal to 0 हुन्छ यो चाहिँ ध्यानमा राख्ने अब यो फर्मुलामा सेट गर्ने यो 0 भयो भने बाँकी के रहन्छ r स्क्वायर माइनस 0 r स्क्वायर मात्रै बाँकी रहन्छ रुट बच्छ त r मात्रै v is equal to r ओमेगा बाँकी रहन्छ दिस इज मैक्सिमम भेलोसिटी मैक्सिमम नोटेसन v नट पनि लेख्छ भेलोसिटी मैक्सिमम निकाला त फर्मुला r ओमेगा लेख्छ बुझिन्छ if y is equal to r by 2 मिडल पोजिसन भेलोसिटी कति हुन्छ यो कहाँ भयो एट मिडल पोजिसन यो डिस्प्लेसमेन्ट हुन्छ y is r by 2 मिडल पोजिसन यहाँदेखि यहाँ पुग्यो मिडल पोजिसन अब यो फर्मुलामा राख्ने v is equal to ओमेगा स्क्वायर रुट r स्क्वायर माइनस y भनेको r by 2 हो भने y स्क्वायर भनेको r स्क्वायर by 4 हुन्छ y स्क्वायर को ठाउँमा r स्क्वायर by 4 राख्ने y भनेको r by 2 छ y स्क्वायर भनेको कति लेख्ने y स्क्वायर भनेको r स्क्वायर by 4 लेख्ने त्यो y स्क्वायर को ठाउँमा यतापट्टि y स्क्वायर को ठाउँमा r स्क्वायर by 4 लेख्ने r स्क्वायर by 4 यसलाई सल्भ गर्यो भने कति आउँछ 4 minus 3 root 3 by 2 r ओमेगा हुन्छ कहाँनिर त मिडल पोजिसनमा if y is r भनेको यहाँ एक्सट्रिम पोजिसन y is r एक्सट्रिम पोजिसनमा यो भनेको एक्सट्रिम पोजिसन हो एक्सट्रिम पोजिसन मैक्सिमम डिस्प्लेसमेन्ट यो भन्दा बढी डिस्प्लेसमेन्ट हुन सक्दैन if y is r यो फर्मुलामा के गर्ने r लेखिदिने त r स्क्वायर y भनेको r हो भने y स्क्वायर भनेको r स्क्वायर y स्क्वायर भनेको r स्क्वायर यो r स्क्वायर माइनस r स्क्वायर 0 into anything 0 velocity is 0 कहाँनिर at extreme position जुन डिस्प्लेसमेन्ट सोच त्यो डिस्प्लेसमेन्ट यो डिस्प्लेसमेन्टमा कति भेलोसिटी त y 0 राख्ने त्यो फर्मुलामा 0 राख्दिनु बीचमा पुग्यो भने कति डिस्प्लेसमेन्ट त y को भ्यालु r by 2 राख्दियो फर्मुलामा y को भ्यालु r by 2 राख्ने सल्भ गर्ने जे आउँछ आन्सर y को भ्यालु r भने एक्सट्रिम पोजिसनमा y स्क्वायर इज r स्क्वायर माइनस r स्क्वायर 0 into anything 0 भेलोसिटी 0 हुन्छ यो बुझ्यो यस अर नो इंग्लिश में लेख बाबू बी को क्यूएन में मा वाई के लेख्यो
हेत तरिका जति भने पनि बुझ्दैन नि हरु इंग्लिशमा लेख भनेपछि इंग्लिशमा लेख्नु पर्दैन पढ्दै पढ्दै गइहाल्छ अन्डरस्ट्यान्ड हो अब चाहिँ यसलाई कसरी चलाउने यो फर्मुलालाई त्यो पनि सिक्नु पर्यो V is equal to R omega cos omega t चलाउनु पर्यो when t is equal to 0 कहाँ t 0 हुन्छ त यहाँ हुन्छ mean पोजिसनमा t 0 टाइम यहाँबाट लिने mean पोजिसनबाट लिने when t 0 कहाँ लिनु पर्यो at mean position टाइम चाहिँ 0 हुन्छ V is equal to R omega cos omega into 0 भनेको R omega cos 0 is 1 cos 0 is 1 that is R omega V max that is V naught यो फर्मुलाबाट पनि टाइम 0 राख्यो भने भेलोसिटी म्याक्सिमम हुन्छ मीन पोजिसनमा भेलोसिटी म्याक्सिमम यो फर्मुलाबाट पनि डिस्प्लेसमेन्ट 0 लिने मीन पोजिसनमा अनि भेलोसिटी म्याक्सिमम R omega यही आउँछ हो अब यहाँ पुग्न कति टाइम लाग्छ t/12 बीचमा पुग्नलाई when t is equal to t/12 टाइम पिरियड को 12 टाइम 1/t 12 में डिवाइड गर्ने टाइम पिरियडलाई भेलोसिटी इज इक्वल टु r ओमेगा cos ओमेगा भनेको 2π/t ल ओमेगा को फर्मुला यो राख्ने र यो स्मल t कति राख्ने t/12 स्मल t/12 राख्नु भनेको बब यहाँबाट यहाँ पुग्यो हो v इज इक्वल टु r ओमेगा cos यो t र t क्यान्सल cos π/6 यो भनेको √3/2 हो cos π/6 भनेको √3/2 r ओमेगा कति टाइमको बेलामा त t/12 को टाइमको बेलामा हो when t इज इक्वल टु t/4 कहाँ पुग्यो बब यहाँबाट यहाँ पुग्यो t/4 टाइम लाग्छ मैले बताएको ए देखि c को टाइम t/4 हो t/4 t/12 कहाँ लेख्ने एट मिडल पोजिसन यो एट एक्सट्रीम पोजिसन when t is t/4 भनेको बब यहाँबाट यहाँ पुग्यो भेलोसिटी कति हुन्छ त यो फर्मुला युज गर्ने भेलोसिटी इज इक्वल टु r ओमेगा cos ओमेगा भनेको 2π/t यो ओमेगालाई 2π/t लेख्ने स्मल t लाई चाहिँ t/4 लेख्ने यो भनेको r ओमेगा यो कति हुन्छ t र t क्यान्सल 2π/4 भनेको π/2 cos 90 डिग्री यो cos 90 डिग्री हो cos 90 डिग्री 0 भनेको 0 एक्सट्रीम पोजिसन भेलोसिटी कति हुन्छ 0 हुन्छ यो बुझ्यो कसरी चलाउने फर्मुलालाई लेख्न नपाई मेटिसके कसरी बुझ्ने फास्ट लेख्नु पर्यो नि when t is 0 यहाँ t को भ्यालु 0 राख्ने यहाँ ओमेगा को भ्यालु कति राख्ने 2π/t ओमेगा को भ्यालु यहाँ राख्यो when t is 0 into ओमेगा भनेको cos 0 डिग्री 1 हुन्छ r ओमेगा यो फर्मुलामा t को भ्यालु 0 राख्ने 0 into ओमेगा कति हुन्छ 0 cos 0 डिग्री भनेको 1 बाँकी रहन्छ r ओमेगा भेलोसिटी इज म्याक्सिमम एट r ओमेगा when at मिडल पोजिसन यहाँबाट यहाँ पुग्यो t इक्वल t/12 यहाँ पुग्न कति टाइम लाग्छ t/12 लाग्छ यो फर्मुलामा ओमेगालाई 2π/2t लेख्नु यो ओमेगालाई यो t लाई कति लेख्ने t/12 यसलाई सल्भ गर्न सकिन्छ कि सकिदैन t लाई यतिलाई सल्भ गरौँ यो 10 क्लास कुरा हो 9 क्लास 10 क्लास कुरा हो यसलाई सल्भ गर्यो भने यति आउँछ यो भनेको 30 डिग्री हो cos 30 डिग्री भनेको √3/2 हो r ओमेगा when t is t/12 भनेको यहाँबाट यहाँ पुग्यो मिडल पोजिसनमा पुग्यो तब यो टाइम t/12 हुन्छ यहाँ चाहिँ यसमा राख्ने ओमेगाको ठाउँमा 2π/t राख्ने स्मल t ठाउँमा t/12 राख्ने यसलाई सल्भ गर्ने यो आउँछ यसलाई सल्भ गर्ने यो आउँछ when t is t/4 यहाँ पुग्यो एक्सट्रीम पोजिसनमा एट एक्सट्रीम पोजिसन यहाँबाट यहाँ पुग्यो त्यो बुझ्ने अब यो फर्मुलामा ओमेगालाई के लेख्ने cos लाई cos लेख्ने ओमेगालाई 2π/t लेख्ने स्मल t लाई t/4 लेख्ने यसलाई सल्भ गर्ने t लाई
सल्भ गर्ने cos 90 डिग्री हो यो 0 cos 90 0 into anything 0 बुझ्यो yes or no हो यसरी हामी फर्मुला चलाउन सिक्नु पर्यो अब v is equal to भर्खरै पर्यो v is equal to r omega cos omega t differentiating with respect to time को रेस्पेक्ट मा के गर्ने डिफरेंशिएट गर्ने यसलाई dv by dt is equal to r omega cos लाई के लेख्ने minus omega sin omega t r omega as it is cos omega t लाई minus omega sin omega t लेख्ने डिफरेंशिएट गर्ने यसलाई cos omega t को डिफरेंशियल u हुन्छ d by dt भनेको एक्सलेसन हुन्छ एक्सलेसन भनेको v minus u by t हो v minus u लाई क्याल्कुलस नोटेसनमा dv लेख्छ v minus u लाई dv लेख्छ t लाई dt लेख्छ एक्सलेसन d by dt लाई a लेख्ने d by dt लाई एक्सलेसन is minus u omega into omega यो माइनस लाई पहिले लेख्ने ओमेगा into ओमेगा भनेको ओमेगा स्क्वायर यो r sin ओमेगा t भर्खरै परे हामीले y भनेको r sin ओमेगा t हो y is equal to r sin ओमेगा t यसले कति लेख्न पाउँछ y a is equal to minus ओमेगा स्क्वायर y यो माइनसले के दिन्छ नेगेटिभ साइन shows that एक्सलेसन acts opposite to displacement डिस्प्लेसमेन्ट अगाडि छ भने यो डिस्प्लेसमेन्ट अगाडि एक्सलेसन पछाडि यतापटि एक्सलेसन हुन्छ त्यसको लागि नोटेसन हो यो माइनस बल यतातिर गयो डिस्प्लेसमेन्ट अगाडि हुन्छ र एक्सलेसन त्यसको पछाडि हुन्छ एक्सलेसन त्यसको लागि माइनस हो अब चाहिँ a ओमेगा भनेको के लेख्ने 2 पाई बाइ t यहाँ लेखिसक्यो ओमेगा को फर्मुला ओमेगा भनेको 2 पाई बाइ टाइम पिरियड धेरै चोटी लेखिसक्यो यहाँ स्क्वायर भएको स्क्वायर लेख्ने यहाँ y लेख्ने a is equal to minus 4 pi square t square into y यसरी लेख्न पाउँछ t square लाई यहाँ राख्ने t square is equal to minus 4 pi square y by a यो माइनस नलेख्ने किन टाइम नेगेटिभ हुँदैन टाइम नेगेटिभ नभएपछि यहाँ लेख्ने तर यहाँ आएर नलेख्ने बुझिन्छ टाइम नेगेटिभ हुँदैन बाहिर लेखिदियो भने अगाडि के हुन्छ त्यो हेर्ने चोटी अब यो टाइम पिरियड स्क्वायर हटाउनु पर्यो स्क्वायर हटायो भने यहाँ रुट गर्नुपर्छ यो त -1 हो -1 4 पाई स्क्वायर को रुट 2 पाई हुन्छ यसको रुट ओभर y by a हुन्छ टाइम पिरियड इज इक्वल टु यो भनेको i हो इमेजिनरी -1 को रुट भनेको इमेजिनरी नम्बर 2 पाई y by a टाइम कहिले पनि इमेजिनरी हुँदैन टाइम जहिले पनि रियल हुन्छ 2 सेकेन्ड 3 सेकेन्ड टाइम 2i सेकेन्ड भन्न पाउँदैन 3i सेकेन्ड भन्न पाउँदैन त्यसैकारण टाइम इमेजिनरी हुँदैन यो लिनु पर्दैन यो नलिएपछि यो पनि लिनु पाउँदैन यो नलिएर यो पनि लिन पाउँदैन टाइम नेगेटिभ हुँदैन इमेजिनरी हुँदैन त्यसैकारण हामी यो माइनस यहाँ लेख्ने यहाँ नलेख्ने टाइम पिरियड को फर्मुला के भयो 2 पाई डिस्प्लेसमेन्ट बाइ एक्सलेसन जनरल फर्मुला time period is equal to 2 pi root over displacement by acceleration. The general formula time period of an object having simple harmonic motion. हर एक जुन ऑब्जेक्ट को मोशन सिंपल हार्मोनिक छ त्यो जम्मैको फर्मुला यो हुन्छ टाइम पिरियड को 2 पाई डिस्प्लेस रूट ओभर डिस्प्लेसमेन्ट बाइ एक्सलेसन हो
अर्को चाहिँ एउटा हामी एउटा टपिक्स पढ्छौँ त्यो भन्दा पहिले यो बुझ्नु पर्यो एंगलको डेफिनेसन त्यहाँ काम लाग्छ यो चाहिँ थीटा रेडियन यो लेन्थलाई l लेख्छौं र रेडियसलाई r लेख्छौं रेडियसलाई r थीटा रेडियन इज इक्वल टु l by r यो डेफिनेसन हो एंगलको लागि r को लेन्थ डिवाइडेड बाइ रेडियस यो डेफिनेसन हो एंगलको लागि त्यस्तै यहाँनिर छ एउटा पेन्डुलम यहाँ गयो पेन्डुलम डिस्प्लेसमेन्ट y यो लेन्थ चाहिँ l थीटा रेडियन कसरी डिफाइन गर्ने थीटा रेडियन यो केसमा एंगल कसरी डिफाइन गर्ने कति लेख्ने थीटा रेडियन इज इक्वल टु व्हाट लेखौं त कति हुन्छ y by l हो y by l लेख्नु ठीक छ r को लेन्थ चाहिँ y छ जसरी यहाँनिर r को लेन्थ l छ नि त्यस्तै यहाँ r को लेन्थ y छ रेडियस यसलाई सर्कल बनायो भने यो l भनेको यो सेन्टर हो यो रेडियस नै l छ रेडियसको ठाउँमा के लेख्ने l यो r को लेन्थ डिवाइडेड बाइ रेडियस r को लेन्थ y डिवाइडेड बाइ यो रेडियस चाहिँ l रेडियस l लेख्ने y by l डाइरेक्ट याद राख्ने यो एंगल भनेको यो आर्क डिवाइडेड बाइ यो रेडियस ले एंगल दिन्छ यो चाहिँ ध्यानमा राख्नु टाइम पिरियड of simple pendulum पहिले यसको चाहिँ हामी गरौँ त्यसपछि यसलाई कम्प्लेक्स फर्ममा हेर्ने जुन एक्जाममा सोध्छ यो लेन्थ अफ पेन्डुलम भन्छ यसलाई यहाँदेखि यो डिस्टेन्सलाई लेन्थ अफ पेन्डुलम सेन्टर अफ ग्राभिटी यो भनेको बबको सेन्टर अफ ग्राभिटी हो लेन्थ अफ पेन्डुलम भनेको यो लिने हो यो सेन्टर अफ ग्राभिटी सीजी सेन्टर अफ ग्राभिटी र पोइन्ट अफ सस्पेन्सन यो पोइन्टलाई के लेख्ने पोइन्ट अफ सस्पेन्सन यो सेन्टर अफ ग्राभिटी यो डिस्टेन्सलाई के लेख्छौ लेन्थ अफ पेन्डुलम यो याद राख्नु लेन्थ अफ पेन्डुलम l इज length of pendulum point of suspension to CG यो length of pendulum हुन्छ यो displacement of bob चाहिँ y भइसक्यो y displacement यो एंगल थीटा रेडियन एंगल भयो यहाँ पुगेपछि यसको वेट भर्टिकली डाउनवर्ड एक्ट गर्छ mg यहाँनिर यो गयो भने यो एंगल कति हुन्छ करस्पोन्डिङ एंगल यसलाई भन्छौ थीटा रेडियन यसको कम्पोनेन्ट यतापटि के लिने mg cos थीटा एंगल लेफ्ट साइडमा mg cos थीटा यतापटि mg sin थीटा यो हो रिस्टोरिङ फोर्स यही फोर्सले गर्दा बब ब्याक आउँछ पछिबाट यही फोर्सले गर्दाखेरि बब स्ट्रिममा पुगेर फर्किन्छ कसले फर्कायो त यो फोर्सले फर्काउँछ त्यसैले यसको नाम के हो त रिस्टोरिङ फोर्स ब्याक ल्याउने फोर्स द रिस्टोरिङ force F is equal to minus mg sin theta F is equal to minus को मिनिङ के यो डिस्प्लेसमेन्ट अगाडि र रिस्टोरिङ फोर्स पछाडी हुन्छ त्यसको लागि माइनस साइन हो डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा डिस्प्लेसमेन्ट फरवर्ड बब अगाडि गयो रिस्टोरिङ फोर्स पछाडी आउँछ mg sin थीटा mg sin थीटा त्यसको लागि माइनस साइन हो The negative sign shows that restoring force acts opposite to displacement. त्यसको लागि माइनस हो अरु केही खास छैन टाइम पिरियड निकाल्यो भने माइनस नल युज गर्नु
रेस्टोरिङ फोर्स F इज माइनस mg sin थीटा। यही फोर्सले बब पछाडि यतातिर आउँछ, पछि एक्सट्रिम पोजिसनमा पुगेर फर्किने कज यो फ्याक्टर हो, बुझिन्छ? F is ma that is equal to minus mg sin theta, m र m cancel, a is equal to minus g, theta small छ भने sin theta लाई theta radian लेखिन्छ, थाहा छ यस्तो? theta small छ भने sin theta लाई theta radian लेखिन्छ, थाहा छ यस्तो कि छैन? थाहा छ? yes or no? yes हो, थीटा स्मल छ भने sin थीटा लाई थीटा रेडियन लेखिन्छ। अब थीटा रेडियन कति लेख्ने त y by l, भर्खरै मैले बताएँ थीटा रेडियन लेख्नु पर्यो भने y by l लेख्ने, माइनस g y by l। therefore y by a, अब यसबाट y र a निकाल्नु, therefore y by a निकाल्नु पर्यो भने यो a लाई यतापट्टि ट्रान्सफर गर्नु पर्यो अनि मात्रै y by a थाहा हुन्छ। l लाई उतापट्टि र g लाई पनि उतापट्टि ट्रान्सफर, a लाई यतापट्टि लग्नु पर्यो अनि y by a हुन्छ, l र g लाई उतापट्टि लग्नु पर्यो, l by g यसरी हुन्छ। यो माथि जान्छ, यो तल जान्छ, बुझिन्छ? माइनस नलिने किन त अब हामी टाइम पिरियड निकाल्न दिइरहेछ। we know time period t को फर्मुला 2 पाई डिस्प्लेसमेन्ट बाइ एक्सेलरेसन, भर्खरै यो प्रुफ गरेको मैले, डिस्प्लेसमेन्ट बाइ एक्सेलरेसन भर्खरै मैले प्रुफ गरेको छ फर्मुला। अब डिस्प्लेसमेन्ट बाइ एक्सेलरेसन को ठाउँमा के लेख्ने, l by g, माइनस लेख्ने, यहाँ लेख दियो भने तल के हुन्छ, यहाँ लेख दियो मैले, ठीक छ? द टाइम पिरियड इज इक्वल टु 2 पाई डिस्प्लेसमेन्ट बाइ एक्सेलरेसन इज माइनस l by g। अब टाइम के भयो, इमेजिनरी भइहाल्छ। अब टाइम त इमेजिनरी हुँदैन, त्यसकारण यो माइनस लेख्न पाउँदैन, यहाँ माइनस नलेखे पनि यहाँ पनि लेख्न पाउँदैन, बुझिन्छ? जुन बेलामा हामी टाइम पिरियड निकाल्न गइरहन्छौँ यहाँसम्म लेख्ने, त्यसपछि टाइम पिरियड निकाल्ने क्रममा नलेख्ने, यहाँ नलेख्ने, y by a लाई l by g लेख्ने हो। यसले के भन्छ भने लेन्थ बढ्दै गयो भने टाइम पिरियड पनि बढ्दै जान्छ, यो बढ्यो भने यो घट्छ, यो बढ्यो भने यो बढ्छ हो। अब चाहिँ इन्ट्रान्समा कसरी सोध्छ त्यतिर हामी जाने। जसरी एकजना मान्छे यसरी पिङ खेलिरहेछ, यसरी यो म्यान पिङ खेलिरहेछ, टाइम पिरियड टी नट छ, सिटिङ कन्डिसन्स, बसेर खेलिरहेछ, सिटिङ कन्डिसन छ, सिटिङ कन्डिसन। टाइम पिरियड, अब यो सेन्टर अफ ग्राभिटी यहाँ हुन्छ, म्यानको सेन्टर अफ ग्राभिटी यहाँ हुन्छ, यो सीजी हो सेन्टर अफ ग्राभिटी, यो चाहिँ सेन्टर अफ ग्राभिटी। पिङ खेलिरहेछ, उसलेट भइरहेछ। अब म्यान यही फेरि के भयो, उभियो, बसेको बेलामा टाइम पिरियड टी नट छ, फर्मुला त्यही लेख्ने 2 पाई रुट ओभर l by g हो कि होइन? यहाँ लेख्ने l, यो लेन्थ हुन्छ, सेन्टर अफ ग्राभिटी सम्म लेन्थ हुन्छ। टाइम पिरियड टी नट इज इक्वल टु T naught is equal to 2 pi root over L0 by G. L by G. Length L0 राख्नु यसलाई, length L0 by G. कुन कन्डिसनमा? Man is sitting on swing. Man is sitting on swing. भनेको पिङमा बसिरहेको छ, त्यही मान्छे उभिदियो, उभिदियो भने पिङ एज इट इज छ, पिङमा कुनै चेन्ज छैन, पिङ यहीँको यही छ, मान्छे मात्रै उभिदियो। मान्छे उभियो भने अब चाहिँ के फरक पर्छ, बसे सिटिङ कन्डिसनमा थियो, अब स्ट्यान्डिङ कन्डिसनमा, स्ट्यान्डिङ कन्डिसन। सेन्टर अफ ग्राभिटी यहाँ पुग्छ, माथि जान्छ सेन्टर अफ ग्राभिटी, बसेको बेलामा तल रहन्छ, उभियो भने सेन्टर ग्राभिटी माथि जान्छ हो। यहाँ पुग्यो सेन्टर ग्राभिटी, अब चाहिँ न्यू लेन्थ यो लिनु पर्यो, न्यू लेन्थ। अब न्यू टाइम पिरियड, न्यू टाइम पिरियड
t is equal to 2 pi root over l by g. यो लेन्थ के भयो सानो भयो कसको तुलनामा त l 0 को तुलनामा ओरिजिनल लेन्थ को तुलनामा न्यू लेन्थ चाहिँ सानो भयो यहाँदेखि लिने लेन्थ यहाँसम्मको लेन्थ पोइन्ट अफ सस्पेन्सन टु सीडी सम्मको डिस्टेन्स पोइन्ट अफ सस्पेन्सन टु सीडी सम्म डिस्टेन्स यो l सानो छ यो l ठुलो छ त लेन्थ सानो भएकोले टाइम पिरियड सानो भइहाल्छ डिक्रिज गर्छ टाइम पिरियड इफ म्यान स्टेल हियर l less than l0 सानो छ therefore time period decreases therefore frequency increases why frequency भनेको 1 by time period increase time period decrease यो frequency increase हुन्छ लेन्थ के भयो डिक्रिज पहिलेको तुलनामा लेन्थ कम भइसक्यो त लेन्थ कम भएपछि यो डिक्रिज यो पनि डिक्रिज टाइम पिरियड डिक्रिज फ्रिक्वेन्सी इन्क्रिज बुझ्यो यो यस अर नो l 0 को भ्यालु जति पनि हुन सक्छ यहाँ भ्यालुसँग मतलब छैन जति पनि हुन सक्छ तर l 0 को भ्यालु भन्दा l को भ्यालु कम छ फिगरमा देखिन्छ हो उभ्यो भने लेन्थ चाहिँ कम हुन्छ यो याद राख्नु लेन्थ अफ पेन्डुलम कम भइहाल्छ कुरा बुझेको बुझेन दिमागमा के सेट गर्नु पर्यो मान्छे बसिरहेको बेलामा लेन्थ अफ पेन्डुलम बढी हुन्छ त्यही मान्छे उभ्यो भने लेन्थ अफ पेन्डुलम कम हुन्छ लेन्थ कम भयो भने टाइम पिरियड पनि कम भइहाल्छ फ्रिक्वेन्सी टाइम पिरियड कम भयो भने फ्रिक्वेन्सी इन्क्रिज गर्छ हो 4 डिग्रीसम्म मात्रै काम गर्छ धेरै 5 डिग्रीसम्म गर्न मिल्छ 5 डिग्रीसम्म त्यसपछि बढी गर्न मिल्दैन त्यस्तै टाइम पिरियड स्क्वायर कति हुन्छ यो फर्मुलामा हेर्नु टाइम पिरियड स्क्वायर 4 पाई स्क्वायर l by g लेख्न पाउँछ 4 पाई स्क्वायर l by g यो फर्मुलामा हेर्ने टाइम पिरियड स्क्वायर 4 पाई स्क्वायर रुट हटेर जान्छ l by g यसलाई रिअरेन्ज गर्छौं 4 पाई स्क्वायर डिवाइडेड बाइ g इन्टु l यसरी लेख्न पाउँछ यो भनेको y हो यो भनेको यति भनेको m को प्लेसमा छ m यति यो भनेको x यति हो अब चाहिँ ग्राफ ड्रा गर्ने यो इक्वेसन कस्तो हो स्ट्रेट लाइन इक्वेसन हो पासिङ थ्रु ओरिजिन को इक्वेसन हो जसरी थ्रेड को लेन्थ हामी यो सिम्पल पेन्डुलम छ थ्रेड को लेन्थ 10 सेन्टिमिटर लिने अब थ्रेड जोडेर चाहिँ 20 सेन्टिमिटर बनाउन मिल्छ 30 सेन्टिमिटर बनाउन मिल्छ जति पनि बनाउन मिल्छ लेन्थ बढाउँदै लग्न सकिन्छ थ्रेड को लेन्थ बढाउन सकिन्छ हो ल्याबमा पनि गरेको होला 40 सेन्टिमिटर 50 सेन्टिमिटर 100 सेन्टिमिटर जति पनि लिन मिल्छ थ्रेड को लेन्थ अब यो लेन्थ भन्दा अब यसरी फिगरमा पनि हेर्न मिल्छ फिगरमा यो लेन्थ छ अब यहाँ हेर्नु यो लेन्थ बढेको भयो थ्रेड को त लेन्थ भेरिएबल क्वान्टिटी हुन्छ यो चाहिँ ध्यानमा राख्नु जब यो l x भेरिएबल छ त l पनि यहाँ भेरिएबल छ यो स्लोप हो र y एक्सिस मा t स्क्वायर राख्ने y एक्सिस मा t स्क्वायर x एक्सिस मा चाहिँ l राख्ने l x को ठाउँमा l छ ठीक छ ग्राफ कस्तो आउँछ स्ट्रेट लाइन आउँछ पासिङ थ्रु ओरिजिन एक्जाममा सोध्छ t स्क्वायर र l को ग्राफ कुन हो डिफरेन्ट रङ अप्सन भन्नुसरी t स्क्वायर र l को ग्राफ यस्तो दिन्छ त्यो रङ भइहाल्छ यो हुँदैन यस्तो हुन्छ यसमा ठिक लगाउनु बुझिन्छ यो प्लस 2 मा पनि ग्राफ हामी ड्रा गर्छौं एउटा यो पनि सोध्छ अर्को चाहिँ t र l मा ग्राफ पनि सोध्छ t र l को ग्राफ t र l यस्तो ग्राफ प्याराबोलिक नेचरको जान्छ यसले के जनाउँछ लेन्थ बढ्दै गयो भने टाइम पिरियड पनि के हुन्छ बढ्दै जान्छ लेन्थ इन्फाइनाइट भयो भने टाइम पिरियड कति हुन्छ लेन्थ इन्फाइनाइट भयो भने यो फर्मुलाले बताउँछ हामीलाई लेन्थ बढ्यो भने टाइम पिरियड बढ्छ ग्राफले पनि त्यही बताइरहेछ लेन्थ बढिरहेछ टाइम पिरियड बढिरहेछ लेन्थ इन्फाइनाइट भयो भने टाइम पिरियड कति हुन्छ कुन बुझेन अब त्यो भन कुन बुझेन यो ग्राफ
एकजनाले यो ग्राफ जुन छ नि यो टी स्क्वायर भनेको y को ठाउँमा छ कि टी स्क्वायर भनेको y हो यो म्याथमेटिक्स हो यो सानो म्याथमेटिक्स हो यो चाहिँ यो फर्मुला यो फर्मेटमा छ त्यो भन्न खोजेको टी स्क्वायर इज इक्वल टु 4 पाई स्क्वायर डिवाइडेड बाइ g इन्टु l यो यसलाई कम्पेयर गर्ने y इज इक्वल टु mx छ के यो m को ठाउँमा यति छ यो इक्वेसन भनेको यो इक्वेसन हो त्यो बुझ्ने अब y र x जसरी y र ग्राफ र x ग्राफ कस्तो लिन्छौँ हामी y इक्वल टु mx y को ग्राफ र x यस्तो इक्वेसन छ भने हामीलाई यस्तो इक्वेसन आउँछ x एक्सिस x यो y यस्तो इक्वेसनको लागि यो आउँछ ग्राफ यो बुझ्नु पर्यो यस्तो इक्वेसन हुन्छ यसमा र यसमा केही फरक छैन मात्र सिम्बल फरक छ टी स्क्वायर लेख्ने यहाँनिर y तिर टी स्क्वायर छ y तिर टी स्क्वायर यो x को ठाउँमा l छ l लेख्यौं ग्राफ कस्तो आउँछ स्ट्रेट लाइन आउँछ त्यति त हो नि बुझ्यो हैन यो once repeat of mx भन्यो के mx हो बुझ्यो अब पाराबोलिक हो ग्राफ पाराबोलिक ग्राफ यो बुझ्यो कि बुझेन विपिन हो बुझ्यो ल ठीक छ यो त बुझ्नु पर्यो मैले बताएर हुँदैन यो यसलाई कम्पेयर गरेको यो इक्वेसनसँग हो यो भन्नु भनेको यही हो त्यो बुझ्नु पर्यो के मैले भन्न खोजेँ यो इक्वेसन र यो इक्वेसनमा केही फरक छैन भने यो इक्वेसन भन्नु पर्यो भने यस्तो इक्वेसन हो स्ट्रेट लाइन इक्वेसन हो पासिङ थ्रु ओरिजिनको इक्वेसन हो म्याथमेटिक्समा स्कुल लेभलमा पनि पढाइ हुन्छ अब y को ठाउँमा t स्क्वायर छ त्यहाँ y को ठाउँमा t स्क्वायर छ y को ठाउँमा t स्क्वायर छ x को ठाउँमा l छ त यहाँ l छ जसरी यस्तो ग्राफ यो आउँछ भने यसको ग्राफ पनि यो आउँछ त्यो भन्न खोजेको हो बुझ्यो हो अब चाहिँ सिमिलरै हो m को ठाउँमा 4 पाई स्क्वायर बाइ g हो m स्लोप को ठाउँमा +2 मा पनि 11 क्लासमा सिम्पल हार्मोनिक मोसनमा ग्राफ बनाउनु पर्छ यसको एक्जाममा एउटा यो पनि सोच टाइम पिरियड र लेन्थ को ग्राफ तान यो एक्सपेरिमेन्ट गर्दाखेरि 11 क्लास एक्सपेरिमेन्ट पनि गरेको छ यस्तो ग्राफ बनाएको छ हामीले सिक्ने गएर अब यो भन्दा बढी गर्न सकिदैन है यो म्याथमेटिक्स कुरा हो म्याथमेटिक्स बुझ्नु पर्छ स्टुडेन्टले सामान्य कुराहरू 1 + 1 2 हुन्छ भने सिकाउन गाह्रो छ अब हो मैले भन्ने कुरा 11 मै पढाइ हुन्छ यस्तो बुझ्नु पर्यो टाइम स्क्वायर इज इक्वल टु 4 पाई स्क्वायर बाइ g इन्टु l यो इक्वेसन यस्तो टाइपको इक्वेसन यो हो m y इज इक्वल टु mx y को ठाउँमा t स्क्वायर छ यो गरेको बुझ्नु पर्यो मैले र m को ठाउँमा यो आउँछ हो र l को ठाउँमा यो छ जसरी यसले स्ट्रेट लाइन दिन्छ यस्तो इक्वेसन दियो y यस्तो x स्ट्रेट लाइन आउँछ त्यस्तै यसको ग्राफ तान्यो कम्प्युटरले ग्राफ तान्ने प्रोग्रामिङ गरेर हो ग्राफ तान्ने यसरी गरेर यतापट्टि के राख्नु पर्यो त y को ठाउँमा t स्क्वायर राख्ने अनि यतातिर के राख्ने त l राख्ने ग्राफ तानेर कम्प्युटरबाट हेर्ने स्ट्रेट लाइन आउँछ यस्तो पासिङ थ्रु ओरिजिन बुझ्यो यति बुझ्ने हो अरु केही छैन त्यस्तै यदि लेन्थ अफ पेन्डुलम इन्फाइनाइट छ भने तब कसरी हुन्छ तर हाउ इट विल बी टाइम इफ लेन्थ इज इन्फाइनाइट लङ हो त लेन्थ थ्रेड को लेन्थ इन्फाइनाइट कसरी लिने बब चाहिँ अर्थमा लिने हेर यो बब चाहिँ अर्थमा छ बब अर्थमा छ यो अर्थ को यो सेन्टर अर्थ को यो के हो सेन्टर रेडियस यो सेन्टर भइसक्यो अर्थ को सेन्टर यो अर्थ तर पोइन्ट अफ सस्पेन्सन थ्रेड एकदम ठुलो लेन्थ लिने कति ठुलो कहाँ पुर्याउने थ्रेडलाई सनमा पुर्याइदिने सन हो थ्रेड को लेन्थ कहाँसम्म पुग्यो थ्रेड सनमा पुग्यो भनेको बब चाहिँ अर्थमै छ यो थ्रेड को लेन्थ कहाँ पुग्यो सनमा पुग्यो त्यहाँ सनमा अट्याच गरिदिने इमेजिन गर्ने मात्रै यस्तो थ्रेड को लेन्थलाई के भनिन्छ लेन्थ इज इन्फाइनाइट
हो लेन्थ इज इन्फाइनाइट बुझिन्छ अब यो बल्ब ओसिलेट भइरहेछ यसरी बल्ब ओसिलेट भइरहेछ यसको वेट कतापट्टि आएको छ टुवर्ड्स सेन्टर अफ अर्थ यो एंगललाई फाइ लेख्छु यो सिम्बल हो फाइ यो एंगललाई थीटा लेख्यो थीटा रेडियन फेरि यो एंगल रेडियनमा छ यो डिस्प्लेसमेन्ट अफ बल्बको डिस्प्लेसमेन्ट यो एंगल कति हुन्छ यो एंगल बाइ ज्योमेट्री यो एंगल कति हुन्छ भनौं यो एंगल यो ट्रायंगल को लागि यो एक्सटेरियर एंगल हो एक्सटेरियर एंगल इज सम अफ नन एडजेसेंट यो एंगल र यो एंगल को सम हुन्छ थीटा प्लस फाइ हुन्छ यो एंगललाई एड गर्यो भने यो एंगल बन्छ अनि यसको कम्पोनेन्ट वेट कतातिर एड गर्छ वेट अफ बल्ब यो बल्बको वेट टुवर्ड्स सेन्टर अफ द अर्थ को सेन्टरतिर छ यो mg को डाइरेक्सन यसको कम्पोनेन्ट mg cos थीटा प्लस फाइ यतापट्टि mg sin थीटा प्लस फाइ mg sin थीटा प्लस फाइ यो रिस्टोरिङ फोर्स हो रिस्टोरिङ फोर्स सेम प्रोसेस युज गर्छु रिस्टोरिङ फोर्स F is equal to minus mg sin theta plus phi यो भन्दा पहिलेको डेरिभेसन गर्ने कज यो हो यसको लागि हामी अर्थ इज बिगर देन सन त्यो नोटेसन हो त्यस्तो बिगर देन सन होइन बनाएको मात्रै फिगरमा देखिन्छ अर्थ चाहिँ बब अर्थमा छ सन धेरै ठुलो हुन्छ त स्पेस हुनु पर्यो नि धेरै ठुलोको लागि बुझ्न आफै हो restoring force F is minus mg sin theta plus phi. F is equal to के लेख्ने ma is equal to minus mg theta plus phi small छ भने sin theta plus phi लाई theta plus phi रेडियन लेखिन्छ यो भन्दा पहिले पनि मैले बताएको हो यदि theta plus phi सानो छ भने sin theta plus phi लाई theta plus phi लेखिन्छ रेडियन फर्ममा m र m क्यान्सल A is equal to minus G theta भनेको एंगल को डिफिनेसन लिनु पर्यो यो आर्क को लेंथ y रेडियस चाहिँ l भर्खरै मैले बताएँ आर्क को लेंथ रेडियस चाहिँ के भयो y by l प्लस फाइ रेडियन यो एंगल को लागि y by r यो लिने y लिने यो रेडियस लिने यो रेडियस हो रेडियस यो एंगल को डिफिनेसन हो आर्क को लेंथ डिवाइडेड बाइ रेडियस y by r यो बुझ्यो कि बुझेन यति यो बुझ्यो के बुझेन यो भन्दा पहिले पनि त गरेको हो नि यो ट्रायंगलमा हेर त यो ट्रायंगलमा यस्तो ट्रायंगल हुन्छ नि यो ट्रायंगलमा कसरी गर्छु भन्नु त यो ट्रायंगलमा यो एंगल 30 डिग्री यो एंगल 30 डिग्री यो एंगल कति हुन्छ एक्सटेरियर एंगल 60 डिग्री हुन्छ हो बाहिरको एंगल भित्रको दुईटा नन एडजेसेंट सँग इक्वल सम इक्वल हुन्छ यो एंगल भनेको यो ट्रायंगलको लागि नन एडजेसेंट हो यो फाइ प्लस थीटा गरे पनि यो आउँछ वेट अफ बल्ब यो बल्बको वेट जहिले पनि सेन्टरतिर एक्ट गर्छ अर्थको सेन्टरतिर यसको कम्पोनेन्ट लिने mg cos थीटा प्लस फाइ यतापट्टि mg sin थीटा प्लस फाइ यो हो रिस्टोरिङ फोर्स mg sin थीटा प्लस फाइ रिस्टोरिङ फोर्स इज माइनस mg sin थीटा प्लस फाइ F इज इक्वल टु ma यदि थीटा प्लस फाइ मिलेर स्मल छ भने अनि मात्रै हुन्छ पनि स्मल भेरी स्मल फिगरमा लार्ज देखिन्छ तर हुन्छ स्मल थीटा प्लस फाइ स्मल छ भने अनि sin थीटा प्लस फाइ लाई थीटा प्लस फाइ रेडियन लेखिन्छ यस डिस्प्लेसमेन्ट सानो दिनु पर्यो के हामीले यो थीटा स्मल फाइ पनि स्मल हुन्छ मनले बुझेन यसरी हेर्ने अहिले अब देखाएर धेरै टाइम छैन हामीसँग यो सपोज गर्ने केही एंगल बन्यो थीटा लेन्थ बढाइदिने अब हेर एंगल के भयो बढी कि यो थीटा ड्याश सानो कि ग्रेटर यो थीटा ग्रेटर कि थीटा ड्याश ग्रेटर थीटा ग्रेटर हुन्छ माथि गयो भने थीटाको भ्यालु कम हुँदै जान्छ माथि गयो भने एंगल के हुन्छ कम हुँदै जान्छ यो किन त यो एक्सटेरियर एंगल हो यो दुईटाको समको बराबर यो थीटा हुन्छ हो त माथि थीटा कम हुँदै जान्छ तल पनि थीटा कम हुँदै जान्छ फाइ कम हुन्छ यो एंगल फाइ
अझ तल जाने यो एंगल फाइ डैश, अझ तल जाने यो एंगल फाइ डबल डैश, एंगल तल पनि कम माथि पनि कम, फिगरमा देखिन्छ ठुलो, ताकि स्टुडेन्टले राम्ररी हेरोस् भन्ने उद्देश्यले। थीटा र फाइ मिलेर पनि के हुन्छ, सानो हुन्छ, एकदम सानो हुन्छ। 4 डिग्री भन्दा दुईटै मिलेर 4 डिग्री बन्छ, 4 डिग्री भन्दा सानो हुन्छ। 4 डिग्री त म्याक्सिमम भयो, प्र्याक्टिकली चाहिँ एकदम सानो हुन्छ हो। त सानो भयो भने sin थीटा प्लस फाइलाई फाइ टु थीटा प्लस फाइ लेखिन्छ, और थीटालाई y बाइ l लेख्ने, फाइलाई y बाइ r लेख्ने, y बाइ r लेख्ने, y कमन भइसक्यो, a इज इक्वल टु माइनस g, यो 1 बाइ l प्लस 1 बाइ r, y लेखिन्छ, a इज इक्वल टु माइनस g, एलसीएम lr, l प्लस r into y, therefore y by a is equal to lr divided by g l plus r. यो y कमन लिने, l 1 by l plus 1 by r, lr एलसीएम यो भयो, त्यसबाट y by a निकाल्ने, त यो यसरी हुन्छ हो। माइनस साइन नलिने, के टाइम पिरियड निकाल्न दिएको छ। यो l लाई यसको तल राख्न चाहिँ पाउँछ, r divided by g into l plus r divided by l, यस्तो लेख्न पाउँछ। y by a is equal to r divided by g, l by l भनेको 1 plus r by l। अब चाहिँ टाइम पिरियड हामी निकाल्न दिइरहेका छौँ। Time period is equal to, time period is 2 pi root over y by a, 2 pi y by a ला कति लेख्ने, यो लेख्ने, r divided by g into 1 plus r by l, यति लेख्ने। Case first, if l is infinity छ यो l, r by infinity 0 हुन्छ, यो r by infinity 0, यो पार्ट 0 भयो, 0 plus 1 भनेको 1, 1 into g भनेको g, टाइम पिरियड कति हुन्छ, 2 pi root over r by g हुन्छ। 2 pi r को भ्यालु 6400 किलोमिटर, यसलाई मिटर बनाउने, g को भ्यालु 9.8, सल्भ गर्यो भने यो 84.6 into 60 सेकेन्ड आउँछ, यो भ्यालु 84.6 मिनट आउँछ। एक्जाममा चाहिँ यो फर्मुला सोध्छ र यो डाटा सोध्छ, एउटा दुईटा फर्मेटमा सोध्छ। एउटा फर्मेट टाइम पिरियड जुन सिम्पल पेन्डुलमको जसको लेन्थ इन्फाइनाइट छ, टाइम पिरियड के हो, यहाँ यो अप्सन एउटा रहन्छ, अर्को अप्सन यहाँ 2 राखिदिन्छ, यहाँ 3 राखिदिन्छ, यहाँ 2 राखिदिन्छ, रङ अप्सनहरु, यो अप्सनमा टिक लगाउने। अर्को फर्मेट के रहन्छ, टाइम पिरियड अफ सिम्पल पेन्डुलम ह्याभिङ इन्फाइनाइट लेन्थ हो, अप्सन रहन्छ 84.6 मिनट, 90 मिनट, 100 मिनट, इन्फाइनाइट मिनट, 0 मिनट, यसरी अप्सन रहन्छ, यसमा टिक लगाउने। बुझ्यो यो? इज इट क्लियर अर नट? त्यस्तै केस सेकेन्डमा हामी जान्नु। Case second, if L is R, length कति भयो, 6400 किलोमिटर, थ्रेड को लेन्थ 6400 किलोमिटर लिने भनेको रेडियस को बराबर, अर्थ को रेडियस को बराबर, यो थ्रेड को लेन्थ 6400 किलोमिटर को लिने, यो फर्मुलामा सेट गर्ने, यो फर्मुलामा यो चाहिँ R भयो। टाइम पिरियड इज इक्वल टु 2 pi रूट ओभर r, यो l को ठाउँमा r राख्ने, l को ठाउँमा r राख्ने, r by r 1 plus 1 2 into g 2g, r by 2g, यो भ्यालु चाहिँ सबै डाटा राख्ने, 2 pi r को भ्यालु 6400 किलोमिटर, मिटर बनाउने, डिवाइडेड बाइ 2 9.8, यसलाई सल्भ गर्यो भने 59.8 into 60 सेकेन्ड आउँछ, दैट इज इक्वल टु
59.8 मिनट भयो। यहाँ त यो फर्मेटमा रहन्छ क्वेसन, यो फर्मेट डाटा याद राख्ने, यो डाटा याद राख्ने, यो डाटा याद राख्ने। डेरिभेसन नबुझे पनि भयो, तर डाटा चाहिँ याद राख्नुपर्छ हो। यो फर्मुला पनि याद राख्नुपर्छ। यदि अर्थ थ्रेडको लेन्थ 6400 किलोमिटर भयो भने वेयर इज माइनस जी, त माइनस जी कहिले पनि हुँदैन, कहीँ पनि हुँदैन माइनस जी हो। माथि गइरहे पनि हामी एक्सलेसन ड्यू टु ग्राभिटी कुनै अब्जेक्ट माथि ओस्लेट हुने क्रममा जी कहिले पनि माइनस हुँदैन। माथि गयो भने जी 0 हुन्छ, तर नेगेटिभ कहीँ पनि हुँदैन। अब्जेक्ट जहिले पनि यसरी रहन्छ, जी डाउनवर्ड भएपछि जी कहिले पनि हुँदैन, नेगेटिभ कहिले हुँदैन। अर्थमै छ बब इन्फिनिटीमा पुग्यो, बब इन्फिनिटीमा पुग्यो भने जहाँ तान्दैन त इन्फिनिटीमा गयो भने जी को भ्यालु कति हुन्छ? 0। जी इज 0 हुन्छ। नेगेटिभ लेख्न मिल्दैन हो। यही हो टाइम पिरियडको सिम्पल पेन्डुलम ह्याभिङ इन्फाइनाइट लेन्थ। एंगल बिग भयो भने एक्सपेन्सन लिनुपर्छ। अहिले हामीले त्यो पढ्नु पर्दैन। साइन थीटाको एक्सपेन्सन, साइन थीटालाई थीटा रेडियन लेख्यौं हो। अब साइन थीटालाई थीटा रेडियन लेख्न मिल्दैन, सानो एंगल मात्रै मिल्छ। ठुलो एंगल भयो भने साइन थीटाको एक्सपेन्सन हुन्छ, जुन बीएससी लेभलमा पढाइ हुन्छ हो। साइन थीटालाई थीटा रेडियन माइनस थीटा क्यू बाई फ्याक्टोरियल 3 माइनस थीटा 6 बाई फ्याक्टोरियल 12 यसरी अप्सनहरु रहन्छ हो। त्यो एक्सपेन्सन हाम्रो यो लेभलमा पढाइ हुँदैन, चिन्ता गर्नु पर्दैन त्यो पार्टको। जुन आवश्यक छ त्यति मैले गर्दिन। अब त्यस्तै काइनेटिक एनर्जी सिम्बल मैले लेखेँ इके। काइनेटिक एनर्जी को दैट इज इक्वल टू 1/2m v स्क्वायर। 1/2m v भनेको मैले बताएको थिएँ, v इज इक्वल टू ओमेगा स्क्वायर रूट r स्क्वायर माइनस y स्क्वायर हुन्छ। यो फर्मुला मैले बताएको थिएँ। यहाँ राख्ने, यहाँ स्क्वायर गर्यो भने यहाँ यो रूट हट्छ, यहाँ स्क्वायर आउँछ। हाफ m ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर, यो चाहिँ काइनेटिक एनर्जी को फर्मुला हो। पोटेंशियल एनर्जी अफ बल्ब, पोटेंशियल एनर्जी सिंबल में u लेख्ने 1/2m ओमेगा स्क्वायर y स्क्वायर, यो फर्मुला हुन्छ। थाहा छ फर्मुला पोटेंशियल एनर्जी को? नो पढेको छ यस्तो फर्मुला पोटेंशियल एनर्जी को? छैन? यस कसैले यस, सबैले धेरै जसोले यस हो। यसरी हेर, यो पेन्डुलम जुन छ नि, यो सानो डेरिभेसन छ। यो पेन्डुलम यहाँबाट यहाँ गयो, वाइ डिस्प्लेसमेन्ट भन्ने, बल्बको डिस्प्लेसमेन्ट कति भयो वाइ, ठीक छ। यहाँनिर वेट चाहिँ भर्टिकली डाउनवर्ड मैले भर्खरै बताएँ। यतापट्टि mg हुन्छ, यो थीटा, यो चाहिँ के हो थीटा, mg cos थीटा हुन्छ यतातिर, यतापट्टि के हुन्छ mg sin थीटा हुन्छ। यो भनेको रिस्टोरिङ फोर्स, यसको एगेन्स्टमा वर्क डन गर्नुपर्छ। यो फोर्सको एगेन्स्टमा चाहिँ वर्क डन गर्नुपर्छ। जसरी यो मार्करलाई म माथि उठाउँछु, कसको एगेन्स्टमा वर्क डन गर्नु पर्यो त? mg को एगेन्स्टमा वर्क डन गर्नु पर्यो। कुनै अब्जेक्ट यसरी माथि गइरहेछ, mg तल लागिरहेछ हो। वर्क डन h हाइट माथि गयो, यहाँसम्म पुग्यो, वर्क डन हुन्छ mgh। म्याग्निट्युडमा हेरिरहेछौ mgh लेख्ने हो। कसको एगेन्स्टमा वर्क डन गर्यो त? mg को एगेन्स्टमा वर्क डन गर्यो, mgh वर्क डन। यही वर्क डन केमा ट्रान्सफर हुन्छ? पोटेंशियल एनर्जीमा ट्रान्सफर हुन्छ, पोटेंशियल एनर्जीमा ट्रान्सफर हुन्छ। तर यहाँ चाहिँ mg को एगेन्स्टमा, यहाँ चाहिँ mg sin थीटा को एगेन्स्टमा वर्क डन गर्नु पर्यो बल्ब। यसले जान दिएको छैन यतातिर, जसरी mg ले माथि जान दिदैन हो। त्यस्तै यहाँनिर mg sin थीटा ले
यो बबलाई यताबाट जानबाट रोक्छ यसको एगेन्स्टमा वर्क डन गर्नु पर्यो वर्क डन निकाल्दाखेरि हामी के गर्छौं यहाँनिर इंटीग्रेशन मेथड युज गर्छौं वर्क डन इज फोर्स इन्टु डिस्प्लेसमेन्ट फोर्स भनेको ma इन्टु डिस्प्लेसमेन्ट ma भनेको मैले बताएको थिएँ एक्सेलरेसनको फर्मुला ओमेगा स्क्वायर y हुन्छ हो मैग्निट्यूड अफ a कति हुन्छ ओमेगा स्क्वायर y भनेको यहाँ मैग्निट्यूड अफ वर्क डन निकालिरहेको छु माइनसमा ननिकाल्नु प्लसमा निकाल्नु प्लसमा निकाल्नलाई यो माइनस नलिने माइनसको काम के हो डिस्प्लेसमेन्ट यतापट्टि हुन्छ एक्सेलरेसन यतापट्टि हुन्छ त्यसको लागि माइनस हुनु अब एक्सेलरेसन इज इक्वल टु ओमेगा स्क्वायर यहाँ राख्ने एक्सेलरेसन ठाउँमा ओमेगा स्क्वायर y राख्ने dy यमलाई यम a को ठाउँमा यो लेख्ने a को ठाउँमा यो लेख्ने अनि dy को ठाउँमा dy लेख्ने अब टोटल वर्क डन निकाल्नु पर्यो इन्टिग्रेट गर्ने यम ओमेगा स्क्वायर y dy कहाँदेखि कहाँसम्म गयो त 0 बाट y मा गयो 0 टु y इन्टिग्रेट गर्ने त्यसलाई इन्टिग्रेसन गर्यो भने यो वर्क डन कति आउँछ 1/2 m ओमेगा स्क्वायर y स्क्वायर इन्टिग्रेसन त गर्न सकिन्छ यसको यो आउँछ यही वर्क डन केमा ट्रान्सफर हुन्छ पोटेन्शियल एनर्जीमा ट्रान्सफर हुन्छ बुझिन्छ यो पोटेन्शियल एनर्जीमा ट्रान्सफर हुन्छ सबै गर्दै जान्छु केही सोध्नु पर्दैन लास्टमा सोध्ने के छ त्यो क्वेशनहरु त्यसैको लागि हामी गरिरहेका छौं पोटेन्शियल एनर्जीको यो चाहिँ फर्मुला हो यो चाहिँ ध्यानमा राख्नु टोटल एनर्जीको फर्मुला के हुन्छ टोटल एनर्जी सिम्बलमा मैले ET लेखे ET टोटल एनर्जीको आफ्नो चोइस हो जे लेखे पनि हुन्छ टोटल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी यो दुईटालाई एड गर्ने यसलाई र यसलाई एड गर्ने 1/2 m ओमेगा स्क्वायर यसलाई ब्रेक गरेर लेखौं r स्क्वायर माइनस 1/2 m ओमेगा स्क्वायर y स्क्वायर यो काइनेटिक एनर्जी भयो यति हो काइनेटिक एनर्जीको फर्मुला यहाँ छ यो चाहिँ पोटेन्शियल एनर्जीको फर्मुला 1/2 m ओमेगा स्क्वायर y स्क्वायर यो प्लस यो माइनस के भयो क्यान्सल The total energy is equal to 1/2 m omega square r square. यति भइसक्यो हो टोटल एनर्जी को फर्मुला यसमा y चाहिँ छैन टोटल एनर्जीमा y छैन सो के मिनिङ हो कि जहाँ टोटल एनर्जी जहाँ भए पनि बब मिड पोजिसनमा हुँदाखेरि टोटल एनर्जी यही हुन्छ बीचमा पुग्यो टोटल एनर्जी पनि यही हुन्छ एक्सट्रीममा पुग्यो टोटल एनर्जी यही हुन्छ जहाँ पुगे पनि टोटल एनर्जी यति नै हुन्छ अब हेर्ने कसरी त्योतिर जाउँ हो टोटल एनर्जी चाहिँ सेम रहन्छ अलि फिगर चाहिँ अलिकति राम्रो बनाऊ यो y इज इक्वल टु 0 मिड पोजिसन यो भनेको y इज इक्वल टु r/2 मिडल पोजिसन y इज इक्वल टु मैक्सिमम इज इक्वल टु r एक्सट्रीम पोजिसन यो ठीक छ अब एट y इज इक्वल टु 0 एट y इज इक्वल टु 0 मिन पोजिसनमा काइनेटिक एनर्जी कति हुन्छ Ek इज इक्वल टु y 0 राख्ने y 0 राख्यो भने यो बाँकी हुन्छ 1/2 m ओमेगा स्क्वायर r स्क्वायर बाँकी हुन्छ र पोटेन्शियल एनर्जी y 0 त 0 इन्टु एनीथिङ भनेको 0 पोटेन्शियल एनर्जी 0 हुन्छ टोटल एनर्जी दुईटालाई एड गरे भने यही रहन्छ ओमेगा स्क्वायर r स्क्वायर हो त टोटल एनर्जी र काइनेटिक एनर्जी सेम छ भन्न खोजेको टोटल एनर्जी भनेकै काइनेटिक एनर्जी हो काइनेटिक एनर्जी र टोटल एनर्जी सेम हुन्छ यो मिन पोजिसनमा at y is equal to 0 kinetic energy Ek is equal to 100% of Et लेख्ने भनेको 100% भनेको 100/100 Ek is equal to 100% of Et यसो के मिनिङ हो 100% भनेको 100/100 Et भनेको Et दुईटै बराबर छ Ek र Et बराबर छ यसलाई यसरी लेखिन्छ काइनेटिक एनर्जी टोटल एनर्जी को 100% हो भनेको दुईटै बराबर हो त्यो बुझ्ने एक्सट्रीम मा हेर्ने एट y इज इक्वल टु r
काइनेटिक एनर्जी कति हुन्छ यो फर्मुला युज गर्नु y को ठाउँमा r राख r y r स्क्वायर माइनस r स्क्वायर माइनस r स्क्वायर 0 0 into anything 0 काइनेटिक एनर्जी 0 हुन्छ पोटेंशियल एनर्जी इज इक्वल टु यहाँ राख्ने y को ठाउँमा r राख्ने 1/2 m ओमेगा स्क्वायर r स्क्वायर टोटल एनर्जी दुईटालाई एड गर्ने त टोटल एनर्जी 1/2 m ओमेगा स्क्वायर r स्क्वायर ठीक छ यो यसको मिनिङ के हो टोटल एनर्जी जहिले पनि यही रहन्छ जहाँ पनि यही रहन्छ दुई पोजिसनमा टोटल एनर्जी यही छ दुईटालाई एड गर्ने यही आयो एक्सट्रिममा पनि दुईटालाई एड गर्ने यही आउँछ भनेको टोटल एनर्जी जहाँ पनि एउटै रहन्छ टोटल एनर्जी कन्जर्भ हुन्छ त्यो भन्न खोजेको ठीक छ एक्सट्रिममा हामी के हेर्यौं पोटेंशियल एनर्जी 100% अफ इटी हो दुईटै बराबर छ पोटेंशियल र टोटल एनर्जी दुईटै बराबर छ हो काइनेटिक एनर्जी कति छ ई के 0% मिडलमा चेक गर्ने हो एट मिडल पोजिसन निकालेर हेरौँ मिडल पोजिसनमा काइनेटिक एनर्जी कति पर्सेन्ट काइनेटिक एनर्जी कति पर्सेन्ट पोटेंशियल एनर्जी निकालेर हेरौँ त टाइम सक्यो हो टाइम सक्यो त निकालेर ल्याउने यहाँनिर ठीक छ यहाँनिर हुन्छ ई के 75% अफ इटी हुन्छ र पोटेंशियल एनर्जी 25% अफ इटी यो हेर्ने चेक गरेर ठीक छ दुईटै बराबर छैन यो 75% छ यो 25% छ अगाडि गयो भने यो घट्छ यो बढ्छ र सर्टेन पोजिसन आउँछ जहाँ यो दुईटै बराबर 50-50% हुन्छ त क्वेशन छ एउटा at what displacement kinetic energy is equal to potential energy त्यो निकालेर ल्याउने क्वेशन सल्भ गरेर ल्याउने यहाँ मैले गरिदिएको छ त्यो चाहिँ यहाँको फर्मुला छदै छ यहाँनिर तो काइनेटिक एनर्जी टोटल एनर्जी को 75% हुन्छ पोटेंशियल एनर्जी टोटल एनर्जी को 25% हुन्छ एकचोटी चेक गर्ने यहाँ फर्मुला दिएको छ कहाँनिर त y = r/2 एट जसरी यहाँ यो गर्यो त्यस्तै एट y = r/2 यो गरेर ल्याउने होमवर्क हो यो यति आउनु पर्छ यो डाटा आउनु पर्छ र यो क्वेशन पनि होमवर्क हो आजले यति गर्नु